समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै श्री स्वस्तानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्तानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्तानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा शरीक भइदिनुहोला, तथा मनमा मेरो इच्छित कामना परहोस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्तानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्तकतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् ज्ञायन्ति यं सामगा। ध्यानावस्थि तदद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेवकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वरप्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दुस्वरूपले गतिदिने हे सर्वशक्तीश्वरी। यस्तो शक्ति ममा दिनो सजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। यता भगवान शिव सतीदेवीको प्रेममा विह्वल भइरहँदा उता दैत्यहरूले देवताहरूलाई सताउन थाल्दै जान्छन्। देवताहरू आत्तिँदै जगदम्बाको स्तुति गर्छन्। माताले देवताहरूको इच्छाअनुसार अवतारले शिवजीसँग विवाह गर्ने वचन दिनुहुन्छ। परिणामतः हिमालय र मेनकाको पुत्रीको रूपमा भगवती पार्वतीको जन्म हुन्छ। जब हिमालयले पार्वतीको विवाह भगवान विष्णुसँग गरिदिन खोज्छन्, तब पार्वती आफ्ना साथीहरूसँग भागी लुकेर बस्नुहुन्छ। पार्वतीले शिवजीसँग विवाह गर्न चाहेको कुरा भगवान विष्णुले चाल पाई इच्छा सिद्धिका लागि श्री स्वस्तानी व्रत गर्न सुझाउनुहुन्छ। साथै व्रतको विधि समेत बताइदिनुहुन्छ। यही व्रतका प्रभावले पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाउनुहुन्छ। आउनुहोस्, भगवती पार्वतीले महादेव स्वामी पाउन गर्नुभएको श्री स्वस्तानी व्रतको विधि एवं कथालाई श्रवण गरौँ। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको घटना पनि सुन्नुहोस्। सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा प्राण छोडेपछि साक्षात् अम्बिका देवी भएर आफ्नो लोकमणि द्वीपमा जानुभयो। त्यसपछि ब्रह्मा विष्णु आदि सबै देवताहरू पनि शक्तिहीन हुँदै गए। अर्कोतर्फ तारकासुर दैत्यले देवताहरूलाई पीडित पार्दै स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालय पर्वतमा गई
भगवती जगदम्बाको स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तिनै लोककी माता भुवनेश्वरी उमा प्रसन्न हुनुभयो। जगदम्बिकाले देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूले माता भुवनेश्वरी उमादेवीको पुकार गर्दै भने, हे महामाया, हाम्रो कल्याणका निमित्त हजुर फेरि अवतार लिएर शिवजीसँग विवाह गर्नुहोस्, अन्यथा हामी माता बिनाका सन्तान जस्तै टुहुरा हुनेछौँ। हजुरले यिनै हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिएर जन्म लिनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ। बिन्ती छ, जगदम्बिके हाम्रो इच्छा पुरा गरिदिनुहोस्। देवताहरूको यस्तो बिन्ती सुनेर उमादेवी आश्चर्यचकित हुँदै आज्ञा गर्नुभयो, हे देवताहरू हो, ज्ञान र भक्ति बिनाका तिमीहरूले सतीदेवीलाई अपमान गर्यौ, तैपनि तिमीहरू मेरो सन्तान भएकोले म तिमीहरूको इच्छा पुरा गर्नेछु। तर त्योभन्दा पहिले म देवी भागवत गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्तै प्रसन्न भए। साथै उनीहरूले उमादेवीले दिनुभएको 508 श्लोकको 10 अध्यायले पूर्ण देवी भागवत गीताको उपदेश ग्रहण गरे। त्यसपछि भुवनेश्वरी उमादेवीले आफू स्वयं हिमालयकी पुत्री हुने वरदान दिनुभयो। त्यसपछि उमादेवी अन्तर्ध्यान हुनुभयो। महादेवीको प्रेमपूर्ण आश्वासनबाट देवताहरू प्रसन्न भए। त्यसपछि देवताहरूले हिमालय र मेनकालाई भगवतीको उद्देश्यलाई पूर्ण गराउनका लागि कठोर तप गर्न लगाए, जसबाट माता भगवती मेनकाको गर्भमा बास लिन आउनुभयो। आफ्नी श्रीमती मेनका गरिबिनी भएको चाल पाएर हिमालय पर्वत धेरै नै खुसी भए। उनले आफ्ना मर्यादाले भ्याएसम्म गर्नुपर्ने सबै संस्कार गरिदिए। जब 10 मास पूर्ण भयो तब मेनकाको गर्भदेखि उनी भुवनेश्वरी देवी कन्याको रूपमा जन्म लिनुभयो। उहाँ जन्मदै कस्ती हुनुहुन्थ्यो भने रक्तवर्ण हुनुभएकी, 1000 सूर्यको जस्तो तेज भएकी, कोमल, अति सुन्दर, पद्मपत्र जस्ता नेत्र भएकी, देदीप्यमान हुनुहुन्थ्यो। यस्ती सुन्दरी कन्या जन्मेको देखि हिमालय पर्वत अत्यन्त हर्षित भए। निश्चित दिन पुगेपछि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाई विधिपूर्वक न्वारण गराए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, हामीले यी बालिकाको नाम पार्वती राख्यौँ, किनभने पर्वतकी कन्या भएकोले पार्वती नै यिनको नाम जुर्यौ। तिमी धन्य रहेछौ। यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवनकी रानी हुनेछन् र सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। ऋषिहरूको यस्तो कुरा सुनेर राजा हिमालय पर्वतले हर्ष मान्दै अनेक रत्न, सुवर्ण र गाईहरू ऋषिहरूलाई दान गरे। यथेष्ट भोजन गराए। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईँदेखि पूर्ण कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। वशिष्ठ आदि सम्पूर्ण ऋषिहरूले बिदा मागेपछि हिमालय पर्वतले अत्यन्त खुसी भएर साष्टाङ्ग प्रणाम गरी बिदा दिए। यसपछि सबै ऋषि ज्योतिषीहरू आफ्ना आश्रमतिर लागे। हिमालयकी पुत्री पार्वती शुक्ल पक्षका चन्द्रमा चाहिँ दिनानुदिन बढ्दै जानुभयो। साक्षात् भुवनेश्वरी उमाको अवतार भएको हुनाले सानी छँदा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्ने र केही चर्चा गरे पनि शिवजीको नै गर्नुहुन्थ्यो। यस्ता तरहले पार्वतीले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। बिस्तारै पार्वती ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईँको लागि अत्यन्तै योग्य छिन्। लक्ष्मी भन्दा पनि अति सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यालाई तपाईँ विवाह गर्नुहोस्। नारदको वचन सुनि श्री विष्णुले भन्नुभयो, हे नारद, हिमालय पर्वतले ती कन्या मलाई दिलान् र? भगवान विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भने, हे भगवान, हजुरले यस कुराको चिन्ता गर्नु पर्दैन। म अहिले नै हिमालय पर्वत कहाँ गई विवाहको कुरा मिलाई आउँछु। यति भनेर नारद ऋषि त्यहाँबाट बिदा भई हिमालय पर्वत कहाँ गए।
हिमालयले नारद ऋषि आफ्नो आश्रममा आएको देखि उनलाई शिष्टाचार प्रकट गरी आसनमा बसाए। त्यसपछि हिमालयले नारदलाई सोधे, हे देवर्षि, आज मेरो घर हजुरले पवित्र गर्नुभएकोमा धेरै खुसी लाग्यो। केही काम थियो भने आज्ञा गर्नुहोस्। हिमालयको यस्तो कुरा सुनेर नारद ऋषिले भने, हे गिरिराज, तिम्री पुत्री पार्वती विवाह योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भनी यहाँसम्म आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, तपाईँले भन्नुभएको कुरा एकदमै ठिक लाग्यो। तपाईँको आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिए। श्री विष्णुलाई गई यसै भन्नुहोला। हिमालयले मन्जुरी दिएपछि नारद ऋषिले खुसी हुँदै वैकुण्ठमा गई हिमालयसित भएका सबै कुरा श्री विष्णुलाई सुनाए। नारदले भने, हे भगवान, हजुरले भने बमोजिम हिमालय पर्वतले आफ्नी छोरी पार्वती हजुरलाई दिने कुरा गर्नुभएको छ। अब उचित लग्न जुराई पार्वतीसँग विवाह गर्ने तयारी गर्नुहोस्। नारद ऋषिका यस्ता वचन सुनि भगवान विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब तिमी आफ्ना आश्रममा जाऊ। म पनि साइत जुराएर पार्वतीलाई कन्यादान लिन हिमालयको घरमा जानेछु। यति भनी भगवान विष्णुले नारदलाई बिदा दिनुभयो। नारदजी बिदा भई आफ्ना आश्रममा गए। यता हिमालय पर्वतले छोरी पार्वतीको विवाह गर्न पनि सम्पूर्ण सामग्री तयार गरे र नारद ऋषिलाई बोलाएर विष्णु कहाँ लग्न जुराउन पठाए। उपयुक्त साइत जुराएपछि हिमालय पर्वतले आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि र सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई विवाहको निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो। मेनकाले पार्वतीलाई हीरा, मोती, माणिक्य तथा नाना रत्न अलङ्कार वस्त्र पहिराई श्रृङ्गार गराई राखिन्। पार्वतीलाई यस कुराको कुनै जानकारी थिएन, तर उनका जया, विजया, अजिता र अपराजिता नाम गरेका अति स्नेही साथीहरूले उनको विवाहको बारेमा जानकारी दिँदै भन्छन्, हे पार्वती, आज तिम्रो विवाह हुँदैछ। तिम्रा मातापिताले विष्णुलाई कन्यादान दिनेछन्। के तिमीलाई यो कुराको थाहा छैन? सखीहरूले यस्तो कुरा भनेको सुनि पार्वतीले भन्नुभयो, मैले बाल्यावस्थादेखि श्री महादेवलाई नै स्वामी पाउने इच्छा राखेकी छु। अहिले पनि उहाँकै आराधना गरेकी छु। महादेवलाई नदिई अरू कसैलाई दिए भने म आत्महत्या गरी प्राण त्याग्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरूले भने, हे पार्वती, त्यसो भए तिमी यहाँ नबस। हामी तिमीलाई कसैले नदेख्ने ठाउँमा लुकाई राख्नेछौँ। तिमी बरु हामीसँग छिटो हिँड। यति सखीहरूले भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका साथ लागि घरबाट निस्किनुभयो। सखीहरूले नदी किनारको एउटा विशाल वनमा लगेर कसैले नदेखिने ठाउँमा पार्वतीलाई लुकाई आए। यो कुरा घरमा कसैलाई पनि थाहा भएन। विवाहको कार्य प्रारम्भ भयो। हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक विवाहको यज्ञ गरिरहेका थिए। जब विष्णुलाई कन्यादान दिने बेला आयो तब पार्वतीलाई लिन पठाए, तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखेनन्। उनीहरूले हिमालयको समीपमा गई भन्न लागे, हे राजन, हामीले धेरै खोजी गर्यौँ, पार्वती त घरमा हुनुहुन्न। उनीहरूबाट प्राप्त यस्तो खबरले हडबडाउँदै हिमालय पर्वत आफै पार्वतीलाई सबैतिर खोजी थाले, तर कहीँ पनि पाउन नसकी हिमालय पर्वत अत्यन्त दुखी र आश्चर्यचकित भए। पर्वतराजले अत्यन्त दुखी भएर चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई भन्न लागे, हे गुरु, मेरी छोरी पार्वती कहीँ पनि छैनन्। विवाहको लग्न टर्न लाग्यो, अब कसो गरौँ? यस्तो भनी पर्वतराज हिमालयले अत्यन्त खेद गर्न लागे। बृहस्पतिले भने, त्यसो भए यस लग्नमा यो विवाह भएन। अब पार्वतीलाई भेटेपछि मात्र अर्को लग्न जुराई विवाह गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसित यी सबै कुराको बिन्ती गरे। यसपछि विष्णु आदि सम्पूर्ण देवताहरू दुखित भई फर्केर आफ्ना आश्रमतिर गए। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि श्री महादेवको आराधना गर्नुभएकी पार्वतीलाई आफ्नो विराट स्वरूपको दर्शन दिनुभयो।
पार्वतीले नदीका किनारमा बसी बालुवाको शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै समयपछि त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रकट भई पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर पार्वतीले बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरको आराधना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई एक्लै लुकिरहेकी हुँ। मेरो रक्षा गरी मलाई स्वीकार गर्नुहोस्, मदेखि प्रसन्न होई बक्सिनुहोस्। पार्वतीको यस्तो प्रिय वचन सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदिई तिमीलाई मैले आफ्नी बनाउन मिल्दैन। आफ्ना मातापितालाई मनाऊ र एउटा व्रतको अनुष्ठान गर। महादेवको आज्ञा सुनेर फेरि पार्वतीले बिन्ती गर्नुभयो, हे ईश्वर, जसो गर्नुपर्ने हो म तयार छु। मलाई उपदेश बक्सियोस्। मैले त आफ्नो तन मन हजुरलाई अर्पण गरिसकेको छु। यसमा फरक पर्यो भने आत्महत्या गरी मर्नेछु। पार्वतीको यस्तो कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, भगवान विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्नुहोला तिमीले त्यसै गर्नु। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। यसपछि महादेव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। पार्वती पनि आफ्नो घर फर्किनुभयो। हिमालय पर्वतले पार्वतीलाई घरमा आएको देखि क्रोध प्रकट गर्दै भन्न लागे, हे पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जत भयो। विष्णु आदि देवताहरू कन्यादान नलिकन फर्केर गए। पिता हिमालयको कुरा सुनेर पार्वतीले भन्नुभयो, हे पिता, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उहाँलाई नै प्रतीक्षा गरिरहेकी छु। तपाईँले मलाई एक वचन पनि नसोधी विष्णुलाई कन्यादान दिन लाग्नुभयो। त्यति बेला मैले केही उपाय नदेखेर भागेर लुक्न गएकी थिएँ। पार्वतीले यति भनेको वचन सुनि हिमालय पर्वतले पार्वतीको न्वारणका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको कुरा सम्झिनुभयो। अगाडि केही बोल्नु भएन। पार्वतीले पनि भगवान विष्णु कहिले आउनुहोला भनी प्रतीक्षा गर्न लाग्नुभयो। पार्वतीले भगवान विष्णुलाई स्मरण गरेर व्रतको अनुष्ठान गरी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ, व्रत, दान, धर्म, जप, तप, यज्ञ गरी शिवलिङ्ग बनाई पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तरहले आफ्नो निम्ति भक्ति गरेको देखि भगवान विष्णु हातमा शङ्ख, चक्र, गदा, पद्म लिई गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्न लाग्नुभयो, हे पार्वती, तपाईँले नाना तीर्थ, व्रत, दान, धर्म, यज्ञ, जप गरेको देखि म प्रसन्न भएँ। अब म तपाईँलाई वरदान दिन्छु। तपाईँले इच्छा गर्नुभएको वर माग्नुहोस्। भगवान विष्णुको अनुमति पाएपछि पार्वतीले हात जोडी भन्नुभयो, हे भगवान, अरू थोक वरदान के मागु? श्री महादेव स्वामी पाऊँ। पार्वतीले वरदान मागेको सुनि विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, तीर्थ, व्रत, दान, धर्म, जप, तप भन्दा पनि उत्तम कुरा म बताउँछु। एकचित्त भई सुन्नुहोस्। श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले तपाईँले जगदीश्वर श्री महादेव स्वामी पाउनुहुनेछ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले फेरि बिन्ती गर्नुभयो, हे लोकनाथ, त्यस व्रतको विधि के हो? के गर्नुपर्छ? त्यो आज्ञा गर्नुहोस्। पार्वतीको जिज्ञासा सुनेर श्री विष्णु आज्ञा गर्नुभयो, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो पनि कस्ता हिसाबले भने अघिल्लो दिन नै घोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रहनुपर्दछ। अनि पूर्णिमाका दिनदेखि नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। निरन्तर यही प्रकारले पूजा गरेर महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर शत अर्थात् 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 पान, 108 कुडका सुपारी, 108 सबै जात जातका फलफुल, 108 जनै इत्यादि तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। त्यहाँ श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र चढाउनु। धूप, दीप, नैवेद्य, कस्तुरी भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु।
जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ्य दिनु। हे पार्वती, श्री स्वस्तानी परमेश्वरी कस्ती हुनुहुन्छ भने अष्टेषु च दलेष्वेव मातृकाष्ठा स्थितास्तथा खड्गम त्रिशूलं चौर्धं च अर्धं च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता शूणावद विकासाभा स्वस्तानी जगदेश्वरी। अर्थात् अष्टदल पद्ममा अष्टमातृकाहरू बसेका, खड्ग र त्रिशूल वर निलोत्पल हातमा लिएकी, 4 हात 3 आँखा भएकी, नाना अलङ्कार लगाएकी, पीतवर्ण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी श्री स्वस्तानी परमेश्वरी हुनुहुन्छ। यस्ती जगदीश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 108 प्रत्येक सामग्री मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 कुड्का सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो त्यही कामनाको सिद्धि होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलहार गर्नु अनि रात्रिमा जागरण गरी उनी ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती, श्री स्वस्तानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तपाईँका समीपमा आइपुग्नुहुनेछ र निश्चय पनि श्री महादेव स्वामी पाउनुहुनेछ। यति भनी श्री विष्णुले वरदान दिनुभयो, पूजा विधि समेत बताइदिनु भयो। भगवानबाट यस्तो ज्ञान भएपछि पार्वतीले मनमा आनन्द मानी श्री विष्णुलाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गर्नुभयो। पार्वतीले पूजा गरिसकेपछि श्री विष्णु गरुडमा सवार भई वैकुण्ठ लोकतिर प्रस्थान गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत कथायां विष्णुद्वारा स्वस्तानी व्रत विधि वर्णनो नाम 12अध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।